उपस्थित सबैमा थाइल्यान्ड र म्यामाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। मेरो पितृभूमि नेपाल, जन्मभूमि म्यानमार, कर्मभूमि थाइल्यान्ड र यो जीवनसँग सवालीमा पूर्व अग्रसर सबैले भनिसक्नुभयो, मेरो जीवनी कारण पनि सबै भनिसक्नुभयो। मेरो म्यानमार र थाइल्यान्डको बारेमा पनि अब सबैले सुनिसक्नुभयो र त्यसमा अझै यो किताबबाट ल्याउने नजिकबाट चाहिँ नै म्यानमार र थाइल्यान्डलाई चिन्न पाउनुहुनेछ। र यो किताबमा थाइल्यान्ड, म्यानमार र यसै गरी नेपाल तिनवटा देशलाई जोड्नेक्रममा तिनवटा देशको मित्रता सम्बन्धमा पनि यो कथा यो किताबले बताउँछ। र म एउटा सानो गाउँमा म्यानमारमा जन्मेको थिएँ। यहाँलाई थाहा छ 200 वर्ष पहिला प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धदेखिबाट नेपालका नेपालीहरू धेरै नेपालदेखिबाट बाहिर जानुभएको छ सैनिकको रूपमा, यहाँ सबैलाई थाहा भयो जस्तो मलाई लाग्छ। त्यसमा हामी म्यानमारमा हुने नेपाली र थाइल्यान्डमा हुने नेपाली, मलेसियामा, फिजीमा जो चार देशका नेपाली चाहिँ हामी नेपालदेखिबाट म्यानमार, म्यानमारबाट कोही थाइल्यान्ड, कोही मलेसिया र कोही फिजीमा पुग्नुभएको छ। र ती सबै हाम्रै म्यानमारी नेपाली दाजुभाइ दिदीबहिनीहरूका आफन्तहरू हुनुहुन्छ भने यो पितृभूमि नेपालको पनि उहाँहरू कोही आफन्तहरू हुनुहुन्छ। र विदेशमा बसेका नेपालीहरूलाई कस्तो हुने रहेछ भनेदेखि मेरो शब्द आग्रह हुनसक्छ, म नेपाली भाषा राम्रो आउँदैन, त्यसलाई म पहिला भन्न चाहन्छु, यहाँहरूले स्वीकार गर्नुहोस्। कोही शब्दहरू मेरो गल्ती पनि हुनसक्ला, सकेसम्म म नेपाली भाषाबाट बोल्नुको लागि म प्रयास गर्छु। र हामी विदेशमा बसेर नेपालीहरूलाई कस्तो हुन्छ भनेदेखि हामी कता ठुलो देशमा कम्ती नेपालीहरू हामी बिलाउँछौँ कि हराउँछौँ कि भन्ने यो चाहिँ नि डर हुन्छ रहेछ। र मेरो पुर्खाउले म्यानमारमा बस्नुहुने जो दोस्रो युद्धदेखिबाट जो गर्न जानुभयो उहाँले जो बचाइरहेको यो सांस्कृतिक रीतिरिवाजहरू, जस्तो देउसी भैलो खेल्ने चरणहरू, तिजका कार्यक्रमहरू र के भन्छ त्यो गाउँमा पुस्काले बुनेको चकटीमा बस्ने धानको त्यो पराल, परालले बुनेको गुन्द्रीमा बस्ने त्यो चलन नेपालमा जो म सानो हुँदाखेरि मैले देखेको थिएँ। र जब पछि म जो भोकुमा पनि एउटा सहयोग गर्नुको निम्ति थाइ थाइल्यान्डमा बस्छु भने सम्पूर्ण नेपालका नेपाली, थाई नेपाली सङ्घको अग्रसर रूपमा चाहिँ मलाई सहयोगको निम्ति नेपाल पठाउनु भएको थियो। कता कता मलाई नेपालमा आइपुग्दाखेरि त्यो मलाई सोच आयो र मेरो प्रथम मैले यो नेपालमा आउनुको लागि मैले ठुलो अवसर पाएको थिएँ। अनि त्यतिखेर मलाई कस्तो लाग्यो भने नेपालमा आएर गाउँमा धेरै जग्गाहरूमा हामी पुग्यो, पुग्दाखेरि यहाँको संस्कार, यहाँको उठबस, सांस्कृतिक पनि धेरै रीतिरिवाजहरू धेरै किसिमको रहेछ, धेरै किसिमको जनजातिहरू नेपालमा हुने रहेछ। र यी सम्बन्धीमा मलाई सबै अध्ययन गर्ने मैले एउटा मौका पाएको थिएँ। र यसमा कल्पना गर्दाखेरि मैले के देखेँ त भन्दा जो म सानो हुँदाखेरि त्यो मेरो
बुबा बाजेहरूले चाहिँ जो देखाउनु भएको छ, सिकाउनु भएको थियो, पक्कै पनि यो चाहिँ हाम्रो नेपालदेखिबाट चाहिँ उहाँले सिकेर जानुभएको रहेछ, उहाँको पुर्खौली दिए भन्ने चाहिँ मैले त्यो एउटा बुझ्न पाएँ। र यिनै चिजहरू, यिनै कथाहरू चाहिँ यो किताबमा छन्। र त्यसमा म एउटा सानो उमेरमा चाहिँ म एउटा युवाको उमेरमा म थाइल्यान्ड आएँ, अनि थाइल्यान्डबाट चाहिँ मैले बल्ल मेरो जन्मभूमि बर्मालाई चाहिँ मैले रामेश्वरजीबाट चिन्ने मौका पाएँ। र म्यामामा हुने सङ्घ संस्थाहरू, नेपालमा म्यामामा हुनुभएका हाम्रो अग्रसरहरू, जो हाम्रो पुर्खौलीहरू जसले चाहिँ नि हाम्रो सांस्कृतिक, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, यी कुराहरूलाई चाहिँ संरक्षण गरेर राख्नुभएको थियो। र त्यहाँपछि म थाइल्यान्डमा आएपछि थाइल्यान्डमा हामी जस्तो सानैदेखिबाट सङ्घ समाज भनी हामीले जानेको थियो, नेपाली जातिहरूको संरक्षण गर्नु आफ्नो पनि केही कर्तव्य छ भन्ने बारेमा यस्ता चिजहरू जो हामीले चाहिँ नि नेपालीले सिक्नु पाएको थियौँ। र थाइल्यान्डमा बस्दा पनि हामी नेपालीको एउटा सम्बन्धी ग्रुप भएर हामी बस्नु पाइएको थियौँ। त्यस सिलसिलामा पछि आएर हामी थाइल्यान्डमा एउटा केही सङ्घ समाज बनाउनु पर्छ भन्ने हामीलाई सोच आयो। त्यसमा हाम्रो अग्रसरज्यूले धेरै प्रयास गर्नुभयो। थाइल्यान्डमा हाम्रो कुनै जेनेरेसनहरू हाम्रो मेटिँदै गयो, र कसैको जो हाम्रो नेपालको रीतिरिवाज अनुसारमा आफ्नो कुल मान्ने भन्ने चिज हामीले जानेको थियो, अब सबै छोरा पनि यति थाइले बिहा भयो, छोरा पनि थाइले बिहा भयो, र यसरी जाँदाखेरि चाहिँ नि आफ्नो पुष्ट नै, आफ्नो जातीय नै मेटिने यो कुराको सिलसिलामा चाहिँ हामीले देख्यो। र यो जेनेरेसनमा यस्तो समस्याहरू थाइल्यान्डमा आयो, र यो हामीले म्यामाको संस्कार अनुसार हामीले सिकिरहेको जानिरहेको थियौँ सानो सानोदेखिबाट। र हामीले थाइल्यान्डमा नेपाल मूलका नेपालीहरू कुनै धर्मको भेदभाव नराखी, कुनै जातीयको भेदभाव नराखी म्यामा नेपाली, थाइल्यान्डका नेपाली, अनि नेपाल त्रिभुवनका नेपाली र इन्डियाका नेपालीहरू पनि थाइल्यान्डमा हुनुहुन्छ, र हामी सबै मिलेर चाहिँ यो थाई नेपाली सङ्घ बनायौँ। र आज यो थाई नेपाली सङ्घमा विभिन्न भवनहरू हाम्रो दसवटा जति शाखा छन्, चौधवटा उपशाखाहरू छन्, यहाँ नेपालबाट जाने, हाम्रो पितृभूमिबाट जाने धेरै नेपालीहरूले पनि उहाँलाई दुःख पाइरहनु भएको हुन्छ। कति ह्युमन ट्राफिकको परिक्रियामा, कति अन्योलमा थकेर पनि नेपालीहरू पनि थाइल्यान्डमा पर्नुहुन्छ, उहाँको लागि हामी छौँ, हामी कसैलाई नछुटाइकन हामी सहयोग गरिदिउँ, सहयोग गरेर आइरहेका छौँ, सहयोग गरेर जान्छौँ। र अर्को वास्तविक कुरा हो, नेपालबाट नेपाली बाहिर जाँदाखेरि त्यो देशको सांस्कृतिक र त्यो देशको चलन र सबै कुराहरू त्यो देशको सिक्न पनि र त्यो देशको नजिक भएर त्यसको त्यो देशको व्यक्ति जस्तो भएर चाहिँ नि एक्टिङ गर्न पनि र सिक्न पनि बाध्यता गर्ने हो। तर हामीलाई चाहिँ नि के छ भनेदेखि यदि हामी हाम्रो सांस्कृतिक, हाम्रो रीतिरिवाज र आफ्नो जातिको संरक्षण हामी आफै गर्न भने चाहिँ नि हामी नेपाली पक्कै बिलाउँछौँ भन्ने यो सोच हामीलाई हाम्रो अग्रसर दिनुभएको छ। र यसरी हामीले आफ्नो जातिको हामीले चाहिँ संरक्षण गरिरहेका छौँ, र हामीले आफ्नो जातिको संरक्षणको निम्ति प्लान गराएका छौँ। जस्तो हाम्रो एनआरएन अहिले सर्भेलिसिस कन्ट्रीमा छ, म पनि आइसिसीको के भन्छ इन्टरनेसनल पोलिटिकल काउन्सिलको पनि म मेम्बर 2 वर्षतर भएको थिएँ। त त्यसमा हामीले जाने बुझे अनुसारमा थाइल्यान्ड र म्यामाको इतिहास चाहिँ अलिकति अर्कै छ। हामीले ग्रास रुटमा हाम्रो बालबच्चाहरूलाई जन्मिने बित्तिकै मातापितालाई भोग गर्ने कसरी, भगवान्मा प्रार्थना बस्ने कसरी, ध्यान बस्ने कसरीबाट लिएर हाम्रो संस्कृति रीतिरिवाज के हो भन्ने बारेमा सिकाएर, त्यति मात्रै नभएर जति पनि जन्मिनुहुन्छ, ती जन्मेका माता पिता त्यहाँदेखि बालबच्चाहरूले पढ्नु